दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी राजनीतिक भन्दा पनि सामाजिक विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय तथा लुम्बिनी विश्वविद्यालयका एकजना प्राध्यापक, जो राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान समान नेपालका संयोजक पनि हुनुहुन्छ, आरके तमाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आरके सर। नमस्कार। यस्तै हाम्रा अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति योङ इन्डिजिनियस लिग YIL का संयोजक सनम लिम्बू, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ। नमस्कार। म आरके सरबाट जान चाहन्छु, विश्वविद्यालयमा पढाउनुहुन्छ हजुर, त्यो पनि पूर्वीय दर्शन इन्डिजिनियस स्टडी होइन, यस्ता गहन विषय पढाउने मान्छे, अहिले तपाईँ यो राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान भनेर किन लाग्नुभयो? तपाईँ जति एउटा बौद्धिक मान्छे। धन्यवाद सुरेश सर, साह्रै सान्दर्भिक र गहन विषयबाट छलफल प्रारम्भ गर्नुभयो। सीमान्तीकरण चाहिँ यो पछिल्लो यो आधुनिकताको कारणले गर्दा सीमान्तीकरण चाहिँ कस्तो भयो भने युरोपले बाँकी सबै गैर युरोपियनलाई सीमान्तीकरणमा राख्यो। के कारणको लागि भन्दाखेरि उनीहरूको औद्योगिक क्रान्ति जुन पहिलो भयो, पहिलो औद्योगिक क्रान्ति भएको थियो, दोस्रो औद्योगिक क्रान्ति भएको थियो, त्यो औद्योगिक क्रान्तिको लागि चाहिने तिनवटा चिजको लागि, एउटा र मेटेरियल्स, दोस्रो लेबर र मार्केट, यो तिनवटा चिजको लागि सबैलाई सीमान्तीकरणमा राखियो। होइन, गैर युरोपियनहरू अफ्रिकामा दास प्रथाको सुरुवात गरायो, होइन, तपाईँको यहाँ इन्डियामा फेमिन अथवा पुरै भोकमरीको बावजुद पनि तपाईँको सबै के अरे उ गरेर स्रोत दोहन गर्ने काम गर्यो। यो कारणले गर्दा एउटा सीमान्तीकरण खडा भयो र मार्क्सवादी भाषामा भन्यो भने त्यसले अहिलेको विश्वमा के भयो भने केन्द्र केही देशहरू भए, युरोप र अमेरिकाका एटलान्टिक जसलाई भन्छौँ हामी, एटलान्टिकलाई केन्द्र मानियो, जसलाई नर्थ भनिन्छ, ग्लोबल नर्थ भनिन्छ, अनि बाँकी सबैलाई ग्लोबल साउथ बनाइयो, त्यसमा पनि पेरिफेरी सेमी पेरिफेरी बनाइयो। यो जुन सीमान्तीकरणको प्रक्रिया छ त्यो चाहिँ ग्लोबल लेभलमा जसरी सीमान्तीकरणको प्रक्रिया छ, हामीलाई सीमान्तीकरण गरिन्छ, हाम्रा ज्ञानहरूलाई सीमान्तीकरण गरिन्छ, हामीलाई तपाईँको सिभिलाइजेसनको नाममा, विकासको नाममा फेरि सीमान्तीकरण गरिन्छ, उनीहरू आएर पढाउँछन्, त्यसको एउटा मोडल फेरि राज्यभित्र छ क्या। राज्यभित्र केन्द्रमा सिंहदरबारले कसैलाई आफूलाई केन्द्रमा मान्दछ अनि बाँकीलाई फेरि गैर, तपाईँको जसरी पश्चिमाहरूले गैर पश्चिममा बनाए त्यसरी बाँकीलाई तपाईँको सीमान्तीकरणमा राख्ने अनि आफूहरू त्यसको क्रिम खाने, होइन, जसलाई हामी नेपालीमा हामीले क्रिमिलियर भनेर एकचोटि, होइन, तरखाने भनेर, होइन, हामीले एकचोटि कुरा गरेका छौँ। र बाँकीलाई जुन सीमान्तीकरण पारियो यो कामले चाहिँ विश्वमा जसरी के अरे त्यसको ग्लोबल स्केलमा जसरी त्यसको विरोध भइरहेको छ, नेपालमा पनि हामीले त्यो कामको विरोध गर्नुपर्छ। त्यस्तो कामकोले चाहिँ नेपाललाई अग्रगमनमा लैजाँदैन। केही सीमित व्यापारीहरूलाई, केही सीमित घरानाहरूलाई मात्रै, होइन, तपाईँको केन्द्रमा राख्ने र बाँकीलाई जुन सीमान्तीकरणमा राख्ने काम छ यसले चाहिँ लोकतन्त्रलाई पनि सघाउ पुऱ्याउँदैन र समाजको विकासलाई पनि र 21 शताब्दीको गतिलाई पनि हामीले पक्रिन सक्दैनौँ भनेर नै हामीले यो अभियान सुरु गराएको छ। म सनम सरसँग जान्छु। तपाईँको उमेर, तपाईँको अवस्था, पाँच थरदेखि काठमाडौँ आएको यो लक्का जवान राष्ट्रिय मुक्ति क्रान्ति योङ इन्डिजिनियस लिगमा किन, यो बेला त अरू धेरै क्षेत्रहरू थियो होला नि तपाईँका लागि, अवसरहरू थियो होला? धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभए जस्तै युवा अवस्थामा नेपालका युवाहरूको लागि अवसर भन्ने एउटा शब्द तपाईँले जुन प्रयोग गर्नुभयो, अपर्च्युनिटी, अहिले समग्र नेपालको युवाहरूमा हामीले हेर्दै गर्दाखेरि हाम्रा युवाहरू त्यो अवसरको खोजी गर्दै गर्दाखेरि पनि नेपालमा र नेपाल भूमिमा रहँदै गर्दाखेरि उनीहरू त्यही अवसर को अनुसरण गर्न नसकेर अथवा नेपालको सिस्टमभित्र कुनै पनि अपर्च्युनिटीहरू केही पनि नपाएको अवस्थामा अहिले समग्र नेपालका युवाहरू ज्यादाभन्दा ज्यादा तपाईँको विभिन्न तरिकामा, जस्तै डिप्रेसनको
बिमारी एन्जाइटी हुने, अनि त्यहाँदेखि तपाईँको आफ्नो देशप्रतिको जुन भावनात्मक सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई टोटल्ली विच्छेद भएर वैदेशिक रोजगारको लागि ज्यादाभन्दा ज्यादा तल्लिन हुने, र त्यसमा पनि अझै अमेरिका युरोप कन्ट्रिजहरू भयो होइन, त्यसको लागि उनीहरू तत्पर तयार भइरहेको अवस्था छ, तर त्यो तयार भइरहेको अवस्थामा तपाईँले भन्नुहोस् त्यो अवसर किन मिलेन हाम्रो देश नेपालमा, त्यो अवसर किन छैन नेपाली युवाहरूको लागि नेपाल भूमिमै नेपाल देशमै भन्दाखेरि चाहिँ तपाईँको यो हामीले बुझ्नुपर्ने सार कुरा के हो भन्दाखेरि नेपालमा जसरी नेपालको शासन र शासकले बनाएको शासन प्रणाली छ त्यो शासन प्रणालीलाई हामीले सुरुवाती चरणदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि गोर्खाली राज्य सत्ताले विस्तार गरेको शासन र शासन प्रणाली त्यो प्रणालीलाई अहिलेसम्म पनि 70 वर्षमा 7 संविधान फेरिँदै गर्दाखेरि पनि नेपालमा नेपालीको लागि कहिले पनि त्यो शासन प्रणाली बनिएन, र नेपालको अर्थतन्त्रमा नेपाललाई अहिले संसारमा हामीलाई एलडिसी लोएस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा हेर्छन्, त हेर्दै गर्दाखेरि हाम्रो देश गरिब भन्दै गर्दाखेरि र हाम्रो गरिब देशको हामी गरिब जनता हुँदै गर्दाखेरि फेरि हाम्रो देश नेपालमा अर्थतन्त्रै नभएको हो त, अर्थतन्त्रको विकास हुने त्यो ठुलो अवसर छैन र भन्ने प्रश्न पनि एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ। किन भन्दाखेरि यदि अर्थतन्त्र र अर्थतन्त्र विकास हुने अथात अवसर नेपालमा छैन भने त्यही नेपाल देशको भूमिमा फेरि कोही यस्ता व्यक्तिहरू पनि छन् जुन व्यक्ति संसारको सबैभन्दा धनी अरबपतिमा संसारको 100 अरबपतिमध्येको 1 अरबपति फेरि हाम्रो देश नेपालको छ, फेरि हाम्रो देश नेपालको हाम्रो देश नेपाल चाहिँ गरिब देश, त्यो गरिब देशको जनता र गरिब देशको युवा हामी बाध्यकारी अवस्था सिर्जना गरेर हामी चाहिँ वैदेशिक रोजगारको लागि जानुपर्ने, तपाईँको आफैले पैसा पे गरेर आफै त्यहाँनिर दासत्व, यो मोडर्न दासत्व, अहिलेको मोडर्न स्लेभरी सिस्टम हो क्या यो, अहिलेको मोडर्न स्लेभरी सिस्टममा तपाईँ हामी बाध्य भएर हामीले मलाएर तपाईँको साउदी अरब गल्फ कन्ट्रिजमा गएर लेबर काम गर्नुपर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि यहाँनिर केही न केही रूपमा यो अथात अवसर अथवा अथात यो ठुलो अपर्च्युनिटी भएको देशमा काहीँ न काहीँ गडबड भएको कारणले गर्दाखेरि त्यो परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तनको लागि अहिले हामीले राष्ट्रमुक्ति क्रान्ति भन्दै गर्दाखेरि त्यो हामीले भन्दै गरेको राष्ट्रमुक्ति क्रान्ति स्वदेशवादी स्वदेशवादको दर्शनको आधारबाट निर्माण गर्नुपर्छ हाम्रो देशको शासन र शासन प्रणाली भन्ने कुरा हो। जन्ममा अहिले आयातित दर्शनबाट हाम्रो देश नेपाल गाइडेड भएको र आयातित दर्शनबाट हाम्रो देश नेपालमा शासन प्रणालीहरू बनाइएको कारणले गर्दाखेरि नेपालमा हाम्रा युवाहरू नेपाली भूमिप्रतिको भावनात्मक सम्बन्धबाट विच्छेद भइरहेको अवस्था छ। त्यो ज्ञान तहबाट नै आत्मगत तहबाट नै र ज्ञान तहबाट नै त्यो सम्बन्ध विच्छेद भइसकेपछि उसले आफ्नो देशभन्दा पनि ज्यादा त्यो आयातित ज्ञानले उत्पादन गरेको उसको ज्ञानको तहबाट उसले न्युयोर्क र युरोपियन कन्ट्रिजहरूलाई मात्र उसले त्यहाँनिर मात्र उसको सपनाहरू पुरा हुन्छ भन्ने जुन सोच जुन ज्ञान उत्पादन भएको छ त्यसैले उहाँहरू प्राय सबै नेपाली युवाहरूको सबभन्दा ठुलो सपना नै अहिले तपाईँ हामीले देखिरहेको छौँ होइन। त्यसैले गर्दाखेरि र यो राष्ट्रमुक्ति क्रान्ति अभियानमा चाहिँ समग्र देशको शासन प्रणाली जुन गलत तौर तरिकाले यहाँनिर चलिरहेको छ त्यसलाई नै बदल्नुपर्छ भनेर चाहिँ हामी राष्ट्रमुक्ति क्रान्तिमा अहिले म आबद्ध छु। म फेरि मेरो अनुमान गलत हुँदैन भने तपाईँले 63 सालको आन्दोलनमा कुनै न कुनै भूमिका निभाउनु भएको छ, 62-63 जनआन्दोलनमा। त्यतिखेर भनियो अब राजनीतिक परिवर्तनको चरण समाप्त भयो, अब देश आर्थिक समृद्धिको बाटोमा जान्छ, प्रत्येक नेपाली सुखी नेपाली बन्छ भन्ने। तपाईँहरू अहिले भन्दै हुनुहुन्छ होइन, यहाँ त सिंहदरबारले नै सीमान्तीकृत बनाएको छ राष्ट्रलाई राष्ट्रवासीलाई, के हो यो? एकदमै सही सवाल। म 62-63 आन्दोलनमा एसएलसी दिँदै गरेको युवा बच्चा थिएँ। मैले त्यो बेला बुझेको त्योभन्दा अगाडि माओवादीको रेडियोहरूमा, त्यसपछि त्यस बेलाको 62-63 आन्दोलनको प्रत्येक घटना मैले रेडियोबाट सुनेको। म आफै चाहिँ जिल्लामा विद्यार्थीहरूको सानो प्रदर्शनी थियो, त्यो विद्यार्थीहरूको प्रदर्शनीमा सहभागी भएँ, मेरो खोटाङ हो, त्यहाँ सहभागी भएँ। तर त्यो त्यति तात्विक रूपमा के अरे ऊ थिएन, शान्तिपूर्ण थियो। त्यो परिवर्तन मुलुकको लागि महत्त्वपूर्ण थियो। मुलुकको लागि किन महत्त्वपूर्ण थियो? त्यसले गणतन्त्र स्थापना गर्यो, त्यसले
आधुनिक नेपालको वास्तवमा भन्यो भने आधुनिक नेपालको जग हाल्यो. किनभने आधुनिक हुनको लागि राज्यले के भन्छ, यो दार्शनिक रूपमा हेर्ने हो भने आधुनिक राज्यको अवधारणा भनेको राज्य र धर्मको बिचमा जब तपाईँको अन्तर आउँछ, धर्मबाट राज्य अलग हुन्छ, तब मात्रै नेपाल देश आधुनिक बन्छ. त्यो हिसाबमा हेर्ने भने धर्मको के अरे हेड चाहिँ मोनार्की, जसलाई राजसत्ता भनिन्छ, राजसत्ता सहितको अवस्थालाई आधुनिक राज्य भन्न मिल्दैन. लिबरल फिलोसफी अनुसार मान्ने हो भने, उदारवादी के अरे लोकतान्त्रिक अवधारणाबाट हेर्ने हो भने, त्यो हिसाबले त्यो भन्न त हामी पृथ्वीनारायण शाहदेखि यतालाई नै आधुनिक नेपाल पनि भन्छौँ, अथवा तपाईँको 7 सालदेखि यतालाई पनि हामी आधुनिक नेपाल भन्छौँ. तर सारमा हेर्ने हो भने गणतन्त्र स्थापना भएपछि नेपालको वास्तविक आधुनिक नेपालको प्रक्रिया सुरु भयो, जसले तपाईँको धर्मको विषयमा, यहाँ भएका विभिन्न राष्ट्रियताहरूको विषयमा व्यापक छलफल र व्यापक बहस उठान गर्यो. अनि त्यो प्रक्रियापछि नेपालमा 600 जना सांसदहरू भएर विभिन्न सांसद चरणमा हाम्रो पहिलो संविधान सभालाई डिजल्भ गर्यो. तपाईँहरूले जुन दोस्रो संविधान सभाहरू उठाइराख्नु भएको छ त्यो त 63 सालको परिवर्तनले 72 सालको संविधानमा लिपिबद्धै गरिसक्यो नि. एकदम सही, म त्यहाँ ठ्याक्कै आउँदैछु. तपाईँले भन्नुभयो एकदम सही हो. पहिलो संविधान सभापछि जब दोस्रो संविधान सभामा आयो, दोस्रो संविधान सभासम्म आइपुग्दाखेरि दोस्रो संविधान सभाले जुन संविधान जारी गर्यो त्यो 63 सालको अन्तरिम संविधानभन्दा पनि पछाडि फर्कियो, जसलाई सारमा भन्ने हो भने अझ यसो भनौँ, 72 सालको संविधान भनेको कसैले पनि ओनरसिप नलिने सबैको साझा डकुमेन्ट हो. त्यो कसैले पनि ओनरसिप नलिने, माओवादीले ओनरसिप नलिने मल्टिपल कारण छ होइन, तपाईँको काङ्ग्रेसको कारणले, काङ्ग्रेस माओवादीभित्रको आन्तरिक के अरे समीकरणमा कसैले पनि न अहिले एमाले सहमति त्यसको के अरे ओनरसिप लिन्छ, न माओवादीले लिन्छ न काङ्ग्रेसले लिन्छ. 16 बुँदे सहमतिको आधारमा जुन संविधान निर्माण भयो त्यसमा न इन्टरनेसनलको सहमति छ होइन, न अन्तर्राष्ट्रियले त्यसलाई ओनरसिप लिएको छ. भनेपछि 72 को संविधान त मधेसले पनि ओनरसिप लिएन, यहाँ आदिवासी जनजातिले पनि ओनरसिप लिएन, यहीँकै के अरे तपाईँको ब्राह्मण के अरे ब्राह्मण र क्षेत्रीय अथवा हिन्दू के अरे हिन्दू वर्ण व्यवस्थामा आधारित जुन सत्ता थियो त्यही सत्ताले पनि यसलाई स्वीकार गरेन नि त. भनेपछि त्यो कसैको पनि भएन संविधान, कसैले पनि त्यसलाई ओनरसिप लिएन. तर त्यसमा बहुसङ्ख्यक अथवा सङ्ख्यावाद भन्छ त्यसलाई, बहुमतको नाममा होइन जबरजस्ती इन्डोर्स गर्ने काम भयो. त्यही कारणले गर्दा 7 संविधान फेरि 8 संविधानको प्रक्रियामा गइसक्यो. तर त्यसमा के कमजोरी, के कमजोरी भयो भन्दा कमजोरी एउटा थियो, मुख्य कमजोरी के भने त्यो चाहिँ यो 1990 न्यु लिबरल पोलिसी अन्तर्गत स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने एउटा छ, संरचनागत सुधार परियोजना एउटा छ, न्यु लिबरलिजमकै प्रोजेक्ट हो. त्यही न्यु लिबरलिजमको प्रोजेक्टलाई तपाईँको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ. त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत त्यो संविधान निर्माण भयो. भन्नाले हो, भन्नाले यहाँका दलितको सवाल, मधेसीको सवाल, आदिवासीको सवाल चाहिँ संरचनागत रूपमा हल गर्ने, न कि त्यसलाई राजनैतिक रूपमा हल गर्ने भन्ने भयो. त्यो 72 को संविधानको ठुलो मिस्टेक नै त्यही हो. त्यसलाई संरचनागत रूपमा हल गर्न खोज्दाखेरि के भयो भन्दाखेरि मधेसीले अस्वीकार गर्यो. मौरो पारामा तपाईँहरूको यो अहिलेको अभियान 72 को संविधान खारेज गराउन हो. 72 को संविधान त हामी अस्वीकार गर्छौँ, टोटली अस्वीकार गर्छौँ. यहाँतिर जान चाहन्छु म. नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी भनेर पढ्दै आएको होइन सर? हजुर. 63 सालको परिवर्तनपछि धर्मनिरपेक्ष बन्यो देश. जन अब धर्मनिरपेक्ष भएपछि त्यसलाई संविधानमै लिपिबद्ध गरेपछि जन सबै जनजाति जनजाति मिलेर बस्नुपर्ने भन्ने अपेक्षाका बिच फेरि तपाईँहरू यो मुक्ति क्रान्ति भनेर के जातीय द्वन्द्व फैलाउँदै हुनुहुन्छ? तपाईँले एकदम सान्दर्भिक र गम्भीर प्रश्न हो यो. र हामीले भन्दै गरेको राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक किन भन्ने कुरा पनि एउटा प्रश्न हुन्छ. यसमा जसरी तपाईँले 62-63 को आन्दोलनको कुरा गर्नुहुँदैछ, त्यो 62-63 को आन्दोलनको बेस लाइन, त्यो जग भनेको कम्युनिस्टहरू होइन, माओवादले जसरी त्यसलाई एउटा ठुलो परिवर्तनको लागि वर्ग सङ्घर्षको जुन मार्क्सिस्ट र हाम्रो के अरे
लेनिन र मार्क्सवादी सिद्धान्तबाट जसरी चाहिँ ठुलो क्रान्ति गर्ने उहाँहरूले आशय बोकेर नेपालमा नयाँ परिवर्तनको लागि क्रान्तिमा हुमिए, त्यो क्रान्ति हुँदै गर्दाखेरि त्यो क्रान्तिको बीज चाहिँ तपाईँको त्यहाँनिर पनि राष्ट्रिय मुक्ति क्रान्ति नै थियो, किनभने उहाँहरूको त्यो आन्दोलन त्यो क्रान्तिलाई त्यो बेला त्यहाँको समाजले एक्सेप्ट त्यो बेला गर्यो जुन बेला ती माओवाद र माओवादका सिद्धान्त बोकेकाहरूले मार्क्सवादी सिद्धान्तहरू बोकेकाहरूले तपाईँहरूलाई हामी मगरात दिन्छौँ, तपाईँहरूलाई हामी लिम्बुवान दिन्छौँ, तपाईँहरूलाई हामी थारूहट दिन्छौँ, जब त्यो राष्ट्रिय मुक्ति क्रान्तिको बिगुल उनीहरूले फुके त्यस पछाडि मात्र त्यो क्रान्तिले एउटा नयाँ धार लियो र त्यसले आन्दोलनले ठुलो एउटा फड्को माऱ्यो, नत्र नेपालमा त्यो वर्ग सङ्घर्षको जुन सिद्धान्त थियो मार्क्सवादी र त्यसले कुनै पनि आन्दोलन उठाएको थिएन, त्यसैले गर्दा नेपालमा माओवादीले जुन मुद्दा उठायो पछि शान्ति राजनीतिमा फर्केपछि त तिनै मुद्दा उसको लागि गाँडो भए, त्यो त दिनको घाम जति छर्लङ्गै छ नि। हो एक्ज्याक्टली, त्यहाँनिर हाम्रो हामी आदिवासीहरूलाई नेपालका समग्र आदिवासीहरूलाई भ्रमित गर्ने काम गरिएको थियो, त्यो एजेन्डाभित्र हामीलाई भ्रम सिर्जना गरेर उनीहरू सत्तामा आउन चाहन्थे, जम्मा जम्मी कुरा त्यति मात्र हो। त्यसैले गर्दाखेरि जब सत्तामा उनीहरूले शक्ति सत्तामा उनीहरूले आफ्नो पहुँच राखे, त्यो पहुँच राखेपछि त्यसलाई स्वतः खारेज गरे उनीहरूले, र तिनीहरूको नाममा फगत सङ्घीय गणतन्त्रको नाममा लिम्बुवान खम्बुवान भनेर विभिन्न सात प्रदेशहरू बनाएर त्यसको नामाकरण गर्ने बेलासम्म पनि अहिले पनि तपाईँको कोशीमा हाम्रो आन्दोलन भइरहेको छ, जुन कोशी नाम गरेको छ त्यो कोशी नाम गरेकोमा आन्दोलन भइरहेको छ, तपाईँको त्यहाँभित्रको संहिताको स्ट्रक्चरको तपाईँको त्यो भित्र पाउनुपर्ने त्यहाँका लिम्बुवानका आदिवासीहरूले पाउनुपर्ने हक र अधिकारको त कुरै छोडिदिनुहोस्, त्यो एउटा प्रदेशको नाम पनि तपाईँलाई त्यहाँनिर लिम्बुवान किराँत राख्नको लागि उनीहरूलाई असहज सिर्जना भइरहेछ। भनेपछि यतिसम्म तपाईँको यो 62-63 को आन्दोलन पछाडि जब उनीहरू सत्तामा आए त्यस पछाडि उनीहरूको रियल जुन उनीहरूको रियल फेस देखाइएको छ हाम्रा नेताहरूले, त्यो कुराले त हामी एकदम प्रष्ट छौँ। त्यसैले गर्दाखेरि ती सबै कुराहरू अधुरो क्रान्ति भएको कारणले गर्दाखेरि अब यसलाई अब हामी समक्रान्ति भनेर भन्छौँ, यसलाई पूर्ण रूपमा क्रान्तिमा पूर्ण रूपमा क्रान्ति हुनु पर्यो, पूर्ण रूपमा यो के परिवर्तन हुनु पर्यो। हजुर, पूर्ण क्रान्तिको कलेबरमा आवरणमा तपाईँहरू जातीय द्वन्द्वतिर देशलाई धकेल्दै हुनुहुन्छ हो यो यसले जातीय द्वन्द्व भन्दा पनि तपाईँको कस्तो भने हिजोको दिनमा अघि तपाईँले भन्नुभयो जस्तो हामीले पढ्दै आएको एउटा के अरे जुन बेला गोर्खाली राज्य सत्ताले आफ्नो राज्य यहाँनिर हाम्रो देशमा विस्तार गर्यो, त्यो विस्तार गरे पछाडि चार जात 36 वर्णको साझा फुलबारी भन्ने जुन एउटा भाष्य निर्माण गरेको छ, तर त्यो चार जात 36 वर्णको साझा फुलबारीको जुन अवधारणा छ त्यो अवधारणा त कहिले पनि आजसम्म लागु भएको छैन नि त, होइन? मतलब यो देश त एकजना एउटा जातको मात्र त होइन रहेछ भन्ने त त्यहाँबाट पुष्टि हुन्छ, तपाईँले हामीले भनिरहेको कुराबाट पुष्टि हुन्छ। तर यहाँनिर के भइरहेछ भन्दाखेरि ती विभिन्न जातिहरू बसेको यो भूमिमा ती सबै जातिहरूलाई समेटिएर त्यो शासन प्रणाली निर्माण गरिएको छैन, होइन? यहाँनिर जातीय द्वन्द्व भन्दा पनि त्यो जात विभिन्न जातिहरूलाई तपाईँको आजको दिनसम्म पनि हाम्रा आदिवासी विभिन्न जातिहरू जस्तै अहिलेको सेन्ससले भनेअनुसार हाम्रोमा 142+ नेसनालिटिजहरू जातिहरू राष्ट्रियता जसलाई हामी राष्ट्रियता भन्छौँ त्यो राष्ट्रियताहरू हाम्रो देश नेपालभित्र छ, होइन? उनीहरूको समृद्ध हुँदाखेरि उनीहरू समृद्ध र उनीहरू अधिकार प्राप्त गर्दै गर्दाखेरि त्यहाँनिर जातीय द्वन्द्व हुन्छ भन्ने हुँदैन, त्यहाँनिर त उनीहरू त अझै खुसी हुन्छन्, अझै त्यसमा त उहाँहरू अझै मिलेर जानुहुन्छ, अझै मिलेर बस्नुहुन्छ, त्यहाँनिर जातीय द्वन्द्व भन्ने कुरा आउँदैन। र हामीले यो जातीय द्वन्द्व भन्ने भाष्य जुन सिर्जना गरेको छ त्यो भाष्य नै आफैमा गलत छ, किनभने यो इतिहासको कालखण्डदेखि आजसम्म नेपालका हरेक जातिहरू मिलेर बसेको छ, जबकि उनीहरूलाई सीमान्तीकरण गरियो, उनीहरूलाई राज्यको शक्तिभन्दा बाहिर राखियो, उनीहरूलाई तपाईँको दास बनाइयो, होइन? विभिन्न तहरमा तपाईँलाई मासिने मतवाली बनाइयो, विभिन्न जातिहरूलाई तपाईँलाई मतवाली बनाइयो, तर पनि उनीहरूको जुन सांस्कृतिक तहबाट उहाँहरूको बन्डिङ थियो, त्यो सांस्कृतिक ज्ञानको तहबाट बन्डिङ थियो, त्यो बन्डिङबाट उहाँहरू कहिले पनि विच्छेद हुनु भएन। त्यही कारणले गर्दाखेरि उहाँहरूले कहिले पनि एउटा जातले अर्को जातप्रति कहिले पनि असमान व्यवहार कहिले पनि गरिएको छैन,
र यो जातीय द्वन्द्व भन्ने जुन भाष्य अहिले निर्माण गरेको छ सत्तामा बसेकाहरूले, यिनीहरूले जातीय द्वन्द्व ल्याउँदैछ, जातीय त्यो उहाँहरूको भाष्य हो होइन। म फेरि आउँछु तपाईँसँग। आरके सर, 63 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पिएकै हो, ओपन सेक्रेट छ नि त होइन। त्यस यताका अवधिमा राज्य भनेको को, कसका विरुद्ध तपाईँहरूको आन्दोलन केन्द्रित? एकदम सही, म उहाँ अघि हजुरको अघिल्लो प्रश्नबाट म जोड्दै यसलाई ल्याउँछु। जनताको नासो जनतामा फिर्ताइयो, त्यो ज्ञानेन्द्रको शब्द हो। तर त्यो किन जरुरी थियो भन्दाखेरि 21औं शताब्दीको प्रारम्भमा अथवा भनौँ 1990 पछि जुन के अरे विश्वमा एउटा राजनीतिक परिवर्तनको देखा पर्यो, त्यो 1990कै दशकमा तपाईँको न्यु लिबरल पोलिसीहरू भएपछि संसारमा जुन ग्लोबल चेन्ज भयो, त्यो चेन्जको नेपाली संस्करण के अरे बौद्धले जन के अरे गणतन्त्र थियो, बौद्धले के अरे लोक प्रजातन्त्र थियो, तर त्यसलाई सस्टेन गर्न नसक्दाखेरि तपाईँको ज्ञानेन्द्र गए। तर अघिको प्रसङ्ग, त्यो गर्नको लागि एउटा तत्त्व प्रधान विषय भएर आयो, राजतन्त्रलाई हटाउनको लागि एउटा तत्त्व प्रधान भएर आयो। राजतन्त्र हट्दाखेरि कसको कसलाई स्थापित विस्थापित गरेर कसलाई स्थापित गर्ने भन्दाखेरि राजतन्त्रको ठाउँमा कम्युनिस्ट माओवादीलाई स्थापित गरियो, माओवादीलाई स्थापित गरियो, त्यो मल्टिपल त्यसमा होइन राजनीतिक लेयर जस्तो। अब त्यो पछि के भयो त भन्दाखेरि, जब माओवादी त्यो ठाउँमा आइपुग्यो, माओवादी र नेपाली काङ्ग्रेस अथवा नेकपा एमालेसँग सारभूत रूपमा हाम्रो अन्तर के त, हामीले किन यो संविधानलाई अस्वीकार गऱ्यौँ, अथवा त्यो व्यवस्था जुन उनी के अरे 62-63 आन्दोलनपछि जुन व्यवस्था आयो, त्यो व्यवस्थाको सारभूत रूपमा त्यसलाई किन फरक मत राख्यौँ त भन्दाखेरि, त्यसको दुईवटा कुरा कारण छ। पहिलो कारण के हो भन्दाखेरि, त्यो जुन व्यवस्था आएको छ, चाहे उदारवाद हुन् चाहे मार्क्सवाद हुन्, यो भनेको प्रोटेस्टेन्ट इथिक्सबाट आएको कुरा हो। त्यो भनेको युरोपमा 16औं शताब्दीमा धर्म सुधार आन्दोलनका नाममा प्रोटेस्टेन्टहरूले राज्यको अवधारणा, लोकतन्त्र, प्रजातन्त्र, मानव अधिकार जस्ता चिजहरूको निर्माण गरे, जस्ता राजनीतिक संवादहरू अगाडि बढाए, होइन व्यक्तिगत स्वतन्त्रताको कुरा गरे। उदारवादले भनेको व्यक्ति स्वतन्त्रता होइन, हाम्रो प्रदीप गिरीज्यूले जिन्दगीभरि वकालत गर्नुभएको त्यो व्यक्ति स्वतन्त्रता हो होइन। प्रेस स्वतन्त्रता हामी आज बोलिरहेको छौँ होइन, वाक स्वतन्त्रताको कुरा, स्वतन्त्रताको कुरा गर्यो, र त्यसलाई अलिकति एक्सटेन्ड गरेर, त्यो व्यक्तिगत स्वतन्त्रताभन्दा अलिकति एक्सटेन्ड गरेर मार्क्सवादीहरूले अथवा समाजवादीहरूले के कुरा गरे भन्दाखेरि, त्यही प्रोटेस्टेन्ट एथिक्सलाई नै फलो गर्दै उनीहरूले के भने भन्दाखेरि, त्यहाँ स्वतन्त्रता मात्र होइन समानता पनि चाहिन्छ भनेर उहाँहरूले साम्यवादको परिकल्पना गर्नुभयो। त्यही भएर हाम्रो संविधानले समाजवाद उन्मुख भन्यो। अघि हजुरको प्रश्न पनि के थियो भन्दाखेरि, अब त हामी के अरे राजनीतिक द्वन्द्व सक्यो, अब त आर्थिक के समृद्धि भनेको त के हो, आर्थिक कुरा मुद्दामा मात्रै केन्द्रित गर्नु खोज्नु भनेको फेरि समाजवादको लाइन हो। भनेपछि यो दुइटै विचार के भयो, आयातित विचार भयो, आयातित विचार हजुर, आयातित व्यवस्था व्यवस्था, यो आयातित व्यवस्था विचार जे भने पनि यो त जनअनुमोदित छ नि। हो, एकदम सही। अब यहाँनिर आयो, त्यो जनअनुमोदित नै थियो नि त 72 को संविधान पनि, जनताले चुनेकाहरूले नै बनाएको थियो नि 47 सालको पनि 72 को पनि। अनि तपाईँको 15 सालको जुन संविधान बनाएको थियो त्यो पनि जनअनुमोदित नै थियो। पञ्चायतभरि पनि जनअनुमोदनका लागि गरिने जुन बालिक मताधिकार भनिन्छ त्यो त पञ्चायतभरि पनि थियो, पञ्चायतमा पनि इलेक्सन त बन्द भएको थिएन नि त, इलेक्सन त कहिले नभएको त होइन नि त, यो देशमा इलेक्सन त हुन्थ्यो। त्यो इलेक्सन अथवा बालिक मताधिकार के को लागि भन्दाखेरि, त्यो जनअनुमोदनको लागि गरिँदै आइयो नि त। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, त्यो जनअनुमोदन चाहिँ को सार के थियो, के व्यवस्थालाई 2007 सालमा बिपी कोइरालाले ल्याएको अथवा त्यसै ताका तपाईँको पुष्पलालहरूले ल्याएको र आजको व्यवस्था जसलाई हामी कम्युनिस्ट शासनभित्र बसिरहेछौँ, संसारको रेयर कन्ट्रीहरू जहाँ कम्युनिस्ट शासन छ, त्यो कम्युनिस्ट शासनको अन्तर्गतमा हामी बसिरहेछौँ नि त, त्यो कम्युनिस्टहरूले ल्याएर आएको र त्यो उदारवादी काङ्ग्रेसले ल्याएर आएको विचारमा के थियो भन्दाखेरि, त्यसले हामीलाई औपनिवेशिक बनायो, तपाईँ हामीलाई उपनिवेश गर्यो, हाम्रो माइन्ड कब्जा गर्यो, के भनेर, लोकतन्त्र भनेर पढायो हामीलाई, हामीलाई वर्ग भनेर पढायो होइन, हामीलाई के भनेर पढायो, मानव अधिकार भनेर पढायो, हामीलाई के भन्छ के भनेर पढायो भन्दा मताधिकार भनेर पढायो। वास्तवमा त्यो सबै के थियो भन्दाखेरि,
त्यो क्रिस्चियन धर्म सुधार आन्दोलनको परिष्कृत नेपाली संस्करण थियो। हाम्रो ज्ञान हो र हाम्रो वैदिक ऋषिले उत्पादन गरेको ज्ञान हो यो लोकतन्त्र। हाम्रा के अरे बौद्ध ऋषिहरूले हाम्रो जैन के अरे गुरुहरूले उत्पादन गरेको ज्ञान हो र ल त्यो त छोडिदिउँ। हाम्रा उच्छेदवादी धारकै तपाईँको चारवाकले निर्माण गरेको ज्ञान हो त यो होइन नि त। हाम्रो ज्ञान त होइन नि त। यहाँका लिम्बू तामाङ राई खस तपाईँको थारूहरूको त ज्ञानको आधारमा त होइन। उनीहरूको पनि जनअनुमोदन गर्ने त आफ्नै विधि थियो नि त। फेरि थिएन त थारूको बडघर हुन्छ प्रत्येक वर्ष बडघरको के अरे उनीहरूको बडघर व्यवस्था छ। त्यो बडघर व्यवस्थाले एउटा बडघरको नेता चुन्छ र समाज व्यवस्थापनको लागि उसको आफ्नै विधि छ। उसले प्रत्येक चिरा कुराहरूलाई चाहिँ समाजबाट अनुमोदन गरेर ल्याउँछ। भनेपछि त्यो अनुमोदन गर्ने परम्परा उहाँहरूको हजारौँ वर्षको छ। त्यो हजारौँ वर्षको परम्परालाई चाहिँ हामीले जनअनुमोदन लोकतान्त्रिक लोकतन्त्र भनेनौँ। हामीलाई के लाग्यो भन्दाखेरि पश्चिमबाट आएका युरोप र अमेरिका पढेर आएका विद्वानहरूले ल्याएका अथवा बिपी कोइराला जस्ता के अरे तपाईँको विद्वानहरूले अथवा पुष्पलाल अथवा प्रचण्ड जस्ता विद्वानहरूले होइन महान दार्शनिकहरूले होइन विश्वविद्यालयबाट अङ्ग्रेजीमा ल्याएपछि त्यो महान भयो हामीलाई। हामीले भनिरहेको सारभूत रूपमा हाम्रो अन्तर त्यहाँनिर हो कि हाम्रो आफ्नै व्यवस्थाहरू थियो। हाम्रो आफ्नै जनअनुमोदन गर्ने हाम्रो आफ्नै शासन प्रणालीहरू थियो। हाम्रो ज्ञानमा आधारित हाम्रो वेदमा आधारित थियो हाम्रो तपाईँको धर्मशास्त्रहरूमा आधारित थियो हाम्रा जनजीवनका तपाईँको लिम्बूहरूको चुम्लुङबाट के अरे तपाईँको जनअनुमोदित थियो। हजारौँ वर्ष त्यही सिस्टमबाट जनअनुमोदित भएर त्यही सिस्टमबाट बाँचेर आएको समाज हो आज। तर आज हामीले के गर्यौँ त्यो सबै कुरालाई अन्धविश्वास। त्यो सबै कुरा के हो भन्दा त्यो कुरा गऱ्यो भने जातीय द्वन्द्व निम्ताउने, त्यो कुरा गऱ्यो भने तिमीहरू पुरातनपन्थी भयौ। तर जो पश्चिमाहरूको त्यसलाई हामीले कल्चरल एजेन्ट भन्छौँ सांस्कृतिक दूतहरूले होइन ल्याएका ज्ञानलाई चाहिँ हामी के भन्यौँ भन्दा आधुनिकता भन्ने नाममा आधुनिक हुने नाममा अथवा आधुनिक हुनु भनेको के हो भन्दाखेरि विश्वविद्यालय पढ्नु अङ्ग्रेजीमा बोल्नु अनि त्यसपछि उनीहरूको मताधिकार उनीहरूले बनाएको मताधिकार उनीहरूले बनाएको मानवाधिकार उनीहरूले बनाएको लोकतन्त्रको फ्रेमवर्कभित्र बाँच्नु अनि अन्त्यमा के हुनु भन्दाखेरि उहाँ अघि सनमजीले भने जस्तो प्रत्येक युवाहरू चाहिँ अरबमा जानु यहाँ चाहिँ तपाईँको के अरे लोकतन्त्रको कुरा गर्नु यही होइन त। यहीँनिर हाम्रो अन्तर हो। म सनम सरसँग फेरि फर्केँ। यहाँले नि स्वीकार्नु भयो नि हजुर धेरै युवाहरू विदेशी नै बाध्य छन्। त हाम्रा युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने रचनात्मक काममा लगाउने यस्ता एजेन्डाहरूमा तपाईँहरू अभियान छेड्नुहोस् न। किन अब यी क्रान्तिका कुरा गर्नुहुन्छ? जस्तै तपाईँले भन्नुभयो जस्तै यहाँनेरि हामीले रोजगार सिर्जना गर्ने भन्ने जुन विषय छ नि रोजगार सिर्जना गर्नको लागि तपाईँको सधैँ पनि अर्थतन्त्रसँग संसारभरिको सबै देशमा अर्थतन्त्रसँग जहिले पनि राजनीति जोडिएको हुन्छ। अर्थ राजनीति भन्ने कुरा एउटा मुख्य बाटो हो र नेपालको जुन अर्थव्यवस्था छ र नेपालको जुन अर्थव्यवस्थालाई निर्माण गर्ने राजनीतिक अथवा त्यसको राजनीतिक सार छ जुन सार अघि उहाँ आरके सरले भन्नुभयो जस्तै त्यो अहिले नेपालमा लिबरल र कम्युनिस्ट धारबाट निर्माण गरिएको छ। जहाँ हाम्रो देश नेपालमा लिबरलको जुन ओपन मार्केटको जुन फ्री मार्केट भनेर भन्छ त्यो सिर्जना गरेर यहाँनिर व्यक्ति केन्द्रित होइन ओपन मार्केटमा एउटा व्यक्तिले जति सिर्जना गर्न सक्छ इट्स योर्स होइन ऊ त स्वतन्त्र छ त्यसको लागि त्यो आधारमा फ्री मार्केटको अवधारणाको आधारमा नेपालमा एउटा मार्केट सिर्जना गरिएको छ भने तर कम्युनिस्टले भन्दै गरेको चाहिँ फेरि उसले त त्यो सबै मार्केट फेरि त्यो त फेरि के हुन्छ त केन्द्रीकृत हुन्छ त्यो त उसको अवधारणा अनुसार त होइन र नेपालमा त्यो दुईवटा तपाईँको दर्शनबाट इस्टाब्लिस भएको अर्थतन्त्रमा नेपाल देशको नेपालमा हुनुपर्ने र नेपाली युवाहरूको लागि हुनुपर्ने त्यो अर्थव्यवस्था चाहिँ तपाईँको कस्तो खालको भएर आयो भन्दाखेरि हरेक नेपाली युवाहरू अघि पनि यो कुरा आएको छ हरेक नेपाली युवाहरू जन्मेदेखि तपाईँको उसले ब्याचलर डिग्री गरिन्जेलसम्ममा उसले जुन ज्ञान प्रणालीलाई उसले इन्टर्नलाइज गर्छ त्यो ज्ञान प्रणालीको बेस लाइन अथवा सार तत्त्व नेपालमा पाउँदैन। मतलब प्र्याक्टिकल्ली उसले पाएको ज्ञानको प्र्याक्टिकल उसले प्र्याक्टिकल्ली उसले त्यसलाई
प्रयोग गर्नुपऱ्यो भने उसले त्यो बेस नेपालमा कहिले पनि भेट्दैन. त्यही भएर नेपाली युवाहरू ब्याचलर डिग्री गरिसक्दै गर्दाखेरि ऊ फ्रस्ट्रेसनमा जानु कारण त्यो र त्यसैले गर्दाखेरि उसको त्यो त्यो जुन ज्ञान उसले इन्टरनलाइज गरेको छ त्यो ज्ञान चाहिँ कहाँनिर गएर चाहिँ प्र्याक्टिकली प्रयोग गर्न पाउँछ भन्दा त्यो फेरि युरोप र अमेरिका मात्र छ. त्यहीँको ज्ञान ज्ञानलाई चाहिँ यहाँनिर ल्याएर तपाईँको युनिभर्सिटीमा रटाइरहेछ. तपाईँको एबिसिडीदेखि सुरु गरेर तपाईँको यहाँनिर सबै लिबरलको सबै पढाउँदै गर्दाखेरि त्यो राजनैतिक राजनैतिक धारबाट अर्थव्यवस्था जुन नेपालमा बनाएको छ त्यसको बेसलाइन के छ त यहाँनिर भन्नुहोस् त? केही पनि छैन होइन. त्यो केही नभएको कारणले गर्दाखेरि त्यही केही नभएको कारणले गर्दाखेरि नै तपाईँ हामीले यहाँनिर जति पनि यो अर्थतन्त्रको तवरबाट अथवा अर्थतन्त्रको विकासको लागि यहाँनिर विभिन्न अभियानहरू छेडे पनि त्यो अभियानले पनि त्यहाँनिर उसले त्यो बेसलाइन भेट्दैन. त्यसैले यहाँनिर जुन दर्शन प्रणालीबाट शासन प्रणाली निर्माण गरेको छ व्यवस्था निर्माण गरेको छ त्यो चेन्ज नगरिन्जेलसम्म त्यसलाई परिवर्तन नगर्ने पूर्ण रूपमा परिवर्तन गर्नु पर्नेछ. यहाँनिर पूर्ण रूपमा परिवर्तन नगरिन्जेलसम्म यहाँको अर्थव्यवस्थाले कुनै पनि युवालाई रोजगार सिर्जना गर्छ भन्ने चाहिँ त्यो चाहिँ भ्रम मात्र. म आरके सरसँग आउँछु. तपाईँ 63 सालमा जनताको व्यवस्था ल्याएको भन्छन् दलहरू, तपाईँ आयातित भन्नुहुन्छ, सीमान्तकृत छ राज्य भन्नुहुन्छ. सधैँ आरोप मात्रै लाएर त भएन, पुग्ने ठाउँ पनि त होला तपाईँहरूको. तपाईँहरूको अबको बाटो के त? एकदम सही हो. हाम्रो मुख्य हामीले गरिरहेको राष्ट्रिय मुक्ति क्रान्तिको मुख्य सार के हो भन्दाखेरि युरोपले औद्योगिक क्रान्तिको माध्यमबाट 17 र 18 शताब्दीमा विकास गर्यो. तर त्यो विकासको सार के थियो भन्दाखेरि अफ्रिका एसिया र ल्याटिन अमेरिकाबाट धन लुटेर ल्याएर उनीहरू धनी भयो. उनीहरूको सार धनी हुने माध्यमको धन अथवा विकास भन्ने जसलाई भनिन्छ त्यसको सार के थियो भने त्यसको स्रोत के थियो भन्दाखेरि त्यो धनको के अरे तपाईँको दोहन थियो, स्रोतको दोहन थियो. त्यो 19 शताब्दी र 20 शताब्दीमा आइपुग्दाखेरि तपाईँको पहिलो विश्वयुद्ध त्यही धनको बिचको झगडाको कारणले गर्दाखेरि पहिलो विश्वयुद्ध भयो. दोस्रो विश्वयुद्ध पनि त्यही के अरे तपाईँको उपनिवेशको अन्त्यको निमित्त झगडा भयो. त्यो झगडापछि शीतयुद्धमा गयो. तर त्यो शीतयुद्धकै पिरियडमा नेपाल जस्तै धेरैवटा देशहरू जो आर्थिक रूपमा धेरै विपन्न थियो, इभन चाइना आफै होइन तपाईँको एकदम रुन इकोनोमी थियो, इन्डिया आफ्नै इकोनोमी कस्तो थियो, सिङ्गापुरको के कुरा गर्ने, एउटा सिटी स्टेट जहाँ के अरे तपाईँको समुद्री डाकुहरूको एउटा सहर थियो. तर ती सबै देशहरूले ल्याटिन अमेरिकाका धेरै देशहरू अफ्रिकाका धेरै देशहरूले तपाईँको 20 शताब्दीमा तपाईँको जुन व्यवस्था निर्माण भएको थियो ग्लोबल सिस्टम थियो त्यो ग्लोबल सिस्टमबाट लाभ लिएर आफ्ना जनताहरूलाई धनी बनाउन सफल भए, देश धनी बनाउन सफल भए. तर हाम्रो देशको तपाईँको नेतृत्वले र हाम्रो देशको विचारले होइन हाम्रो देशमा जुन विचारले आयो त्यो विचारले 20 शताब्दीभरि पनि हामीलाई विकास गर्न सकेनौँ. हामीले पहिलो तपाईँको पञ्चवर्षीय योजना 2013 सुरु भएको अथवा 2008 सुरु भएको वार्षिक बजेटहरू कति आए, 15 पञ्चवर्षीय योजना सकेर 16 पञ्चवर्षीय योजना आउँदाखेरि पनि हामी जहाँको त्यहीँ छौँ. तर त्यही रसियाले तपाईँको होइन दुईवटा पञ्चवर्षीय योजनामा जुन कायापलट निर्माण गर्यो नि त्यो हामीले किन मिस गर्यौँ होला? अथवा सिङ्गापुरले त्यो एउटा सिटी स्टेट जहाँ पानी पनि तपाईँको मलेसियाबाट ल्याउनु पर्थ्यो त्यो स्टेटले किन मिस गर्यो? अब हाम्रो राष्ट्रिय मुक्ति क्रान्ति 21 शताब्दीमा नेपालले मिस नगर्ने हो भने त्यो विकासको गतिमा नेपाललाई लैजाने हो भने के गर्ने त भन्दाखेरि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्नेछ. किन भन्दाखेरि हामी यही गतिमा र यही व्यवस्थामा रह्यौँ भने 21 शताब्दीमा पनि हामी मिस गर्छौँ. यो ट्रेन छुटिसकेको छ. 21 शताब्दीको तेस्रो दशक गइसक्यो. दोस्रो दशक त लगभग सकिन, दोस्रो दशक सकेर तेस्रो दशक सुरु भइसक्यो. यहाँ पनि हामी सम्भव भइरहेको छैनौँ. तपाईँहरू व्यवस्था आयातित भन्नुहुन्छ, संविधान मान्दैनौँ भन्नुहुन्छ, तपाईँहरूले ल्याउने चाहिँ के त हो? हामीले भनेको के हो भन्दाखेरि पहिलो कुरो हामीले भनेको बहुल राष्ट्रिय राज्य राज्य बहुदलीय संसदीय व्यवस्था त अहिले छ त होइन. बहुल राष्ट्रिय राज्य र अहिलेको हामीले भन्दै गरेको हजुरले भन्नुभएको बहुदलीय व्यवस्थाको बिचमा धेरै अन्तर छ. यसमा अलिकति सैद्धान्तिक कुरा जोडिनु जरुरी छ जसले गर्दाखेरि हाम्रा दर्शकहरूलाई र समग्रको लागि के अरे यसले के अरे अझ स्पष्ट गर्न पार्छ. पहिलो कुरा के हो भन्दाखेरि जब युरोपमा वेस्टफालियन ट्रिटी भयो त्यो बेला भएको एउटै सन्धि के थियो भने
एउटा जातिको युरोपभित्रका जातिहरूको बिचमा जुन द्वन्द्व थियो त्यो द्वन्द्वमा एउटा जातिको एउटा राष्ट्र निर्माण गर्ने अवधारणा थियो. त्यही आधारमा वेस्टफालियन ट्रिटी 1648 भयो. त्यो भनेको के भन्दाखेरि एउटा जातिले इङ्ग्लिसहरूको लागि इङ्ल्यान्ड बनाउने भयो, फ्रेन्चहरूको लागि फ्रान्स बनाउने भयो, जर्मनहरूको लागि जर्मनी बनाउने भयो, अथवा एउटा जातिको एउटा राज्य बनाउने अवधारणा भयो. यो अवधारणा त्यस बेलाको युरोपको लागि सही थियो, तर जब त्यो युनाइटेड नेसन बन्यो 1945 त्यो सबै विश्वमा लागू गर्न खोजियो. एउटा राज्य बनाउने र एउटा राष्ट्रको एउटा राज्य बनाउने अवधारणा विकास भयो. यो नै तपाईँको युरोपको सबैभन्दा ठुलो होइन कोलोनियल प्रोजेक्ट थियो. त्यो भएपछि के भयो भन्दाखेरि त्यसको त्यसले गर्दाखेरि अब जसरी जर्मनहरूको लागि सबै जर्मनहरूको त एउटा आस्था थियो, एउटा ऐतिहासिक के अरे मेमोरी थियो, त्यो आधारमा जर्मन भन्ने देश बन्यो. त्यसका सम्पूर्ण चिजहरू त्यो आधारमा निर्माण भए, कानुनदेखि राजनीतिक व्यवस्थादेखि अर्थ प्रणालीदेखि लिएर तपाईँको शिक्षा प्रणालीदेखि सबै त्यसमा भयो. तर नेपाल चाहिँ त्यस्तो एउटा जातिको एउटा राज्य बनेको बन्ने अवस्था भएन, किनभने यहाँ धेरै जातिहरू छन्, यहाँ क्लस्टरको हिसाबले पनि मल्टिपल क्लस्टरहरू छन् होइन. तपाईँको हिमाल मधेसमा छुट्टै छ, पहाडमा छुट्टै छ, हिमालमा छुट्टै छ, अनि यो सबै जुन जातीय क्लस्टरहरू थियो जातिहरूको बिचको छुट्टा छुट्टै अस्तित्वको सङ्कट थियो नि. त्यो अस्तित्वको सङ्कट चाहिँ के गर्यो भन्दाखेरि एउटा राज्य बनाउने, एकल जातिको एउटा राज्य बनाउने जुन योजना भयो तपाईँको, त्यसको योजनाको सुरुवात पृथ्वीनारायणले गरे, त्यसलाई एक्सटेन्सन गरेर जङ्गबहादुरले मुलुकी ऐनबाट त्यसपछि झन् कानुनी रूपमा त्यसलाई एउटा जातिको आधारमा मात्र देश बनाउने, बाँकीलाई एक्सक्लुड गर्ने काम भयो. त्यसपछि त्यसलाई तपाईँको होइन अहिलेको संविधानले पनि गरिरहेको के भन्दाखेरि मुलुकी ऐनको संशोधन भन्ने के छ, मुलुकी ऐनले नेपाली मात्रलाई राष्ट्रिय भाषा चिन्दथ्यो, अहिले पनि त्यही नै चिन्दछ. खैर त्यो बाँकी राष्ट्र भाषाहरूलाई त के अरे तपाईँको अहिले भर्खर स्कुलको लामा लाने भन्ने कुरामा मात्रै सल्लाह भएको छ. तपाईँको न्याय प्रणाली एकल न्याय प्रणाली छ, बहुल न्याय प्रणाली प्लुरल लिगल सिस्टम छैन हाम्रोमा. एउटा सिस्टम एउटा न्याय प्रणाली त मधेसको लागि पनि त्यही लागु हुन्छ, तपाईँको के अरे हिमालको लागि पनि त्यही लागु हुन्छ, सौका व्यासीलाई पनि त्यही लागु हुन्छ, लिम्बू र लेप्चालाई पनि त्यही लागु हुन्छ. त्यो कानुन कसले बनाउँछ? अनि एउटा शिक्षा प्रणाली, जुन शिक्षा प्रणाली तपाईँको कोलोनियल शिक्षा प्रणाली छ, त्यही शिक्षा प्रणाली सबैमा लागु हुन्छ. अनि राउटेलाई तपाईँको जबरजस्ती तपाईँको स्कुल ल्याउने परियोजना बन्छ होइन. स्कुलदेखि लिएर सारा राज्यको प्रणाली जुन निर्माण भयो त्यो एउटा जातिको आधारमा निर्माण भयो, जसले गर्दा बाँकी जातिहरू इतिहासदेखि नै असन्तुष्ट छन्, इतिहासदेखि उनीहरूमाथि अन्याय भएको छ, अत्याचार भएको छ. अब क्वेसन, त्यसो भए बहुल राष्ट्रिय राज्य के हो त भन्दाखेरि, बहुल राष्ट्रिय राज्य भनेको के हो भन्दाखेरि यो एउटा जातिको आधारमा नेपाल निर्माण होइन नगर्ने, बडु बहुल जातिहरू छन् भने बहुल जातिको आधारमा एउटा राज्य बनाउने भन्ने अवधारणा हो. यो नेपालमा मात्रै होइन, अमेरिका आफैमा हेर्नुभयो भने अमेरिकाको नेटिभ अमेरिकनहरूको कुरा गर्नुहुन्छ भने त्यहाँको त यति के अरे डाइभर्स छ, त्यहाँले राज्यले नेटिभ अमेरिकनहरूसँग कुनै काम गर्नु पऱ्यो भने तपाईँको ट्रिटी गर्नुपर्ने हुन्छ, एम्बेसेडर पठाउँछ, छुट्टै प्रतिनिधि हुन्छ उहाँहरूको. बोलिभिया हेर्नुहोस्, प्लुरी नेसनल स्टेट, इभन भारतमै हेर्नुहोस्, जहाँ के आयो भन्दाखेरि भारतमै हेर्ने हो भने पनि उनीहरूले एउटा दिल्लीको शासनमा होइन, त्यहाँ मल्टिपल जातिहरूको आधारमा आफ्नो आफ्नो स्वशासनको अभ्यास गर्ने, तर भारत एउटा देश बन्यो. त्यो कारणले गर्दा के भयो, केरला र तपाईँको के अरे पन्जाबीहरूको बिचमा प्रतिस्पर्धा भयो नि त, उनीहरू कहिले द्वन्द्व भयो त उनीहरूको बिचमा, तपाईँको नागा र आसामीहरूको बिचमा द्वन्द्व भएन, उनीहरूको बिचमा प्रतिस्पर्धा भयो, त्यही भएर इन्डिया बन्यो. संसारभरि नै अब अहिले विश्व 21 शताब्दीको मुख्य प्रश्न के हो भने, यदि ती जातिहरू जुन इतिहासमा उनीहरूमाथि अन्याय भएको छ तिनीहरूलाई स्वशासनको अधिकार नदिने हो भने तिनीहरू टुक्रिनेछ. खालिस्तानको कुरा त्यहाँ हेर्नुहोस् होइन, इन्डियामा त्यसरी नै बढिरहेछ. काश्मीरीहरूको कुरा भनेपछि यो नटुक्राइकन देशलाई के गर्ने भन्दाखेरि, बहुल राष्ट्रिय राज्य बनायौँ भने, एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्य बनायौँ भने हामी के गर्न सक्छौँ भने नेपाललाई राजनीतिक समस्या समाधान गर्न सक्छौँ, त्यसले गर्दा आर्थिक छलाङमा हामीले लैजान सक्छौँ. सनम सर, राष्ट्रिय मुक्ति क्रान्ति गर्ने भने पनि, बहुल राष्ट्रिय राज्य स्थापना गर्ने भने पनि, त्यसको डेमो चाहिँ तपाईँहरूले चैत 24 गते भद्रकालीमा देखाएको प्रदर्शन नै हो. यो अहिले हामी करिब 2 महिनादेखि देशव्यापी रूपमा हाम्रो राष्ट्रिय मुक्ति क्रान्ति अन्तर्गत अभियानको तौरमा छौँ, अभियानलाई हामी देशव्यापी रूपमा अगाडि बढाइरहेछौँ, र त्यही क्रममा हामीले विभिन्न देशैभरि विभिन्न ठाउँमा बहुल राष्ट्र राज्य के हो,
स्वदेशवाद के हो र हामीले भन्दै गरेको सामुदायिक समाजवाद अर्थप्रणाली के हो भन्ने विषयमा हामी सैद्धान्तिक कुरा भयो, तर व्यवहार त चैत 24 गते सडकमा तपाईँहरूले जुन देखाउनु भयो हजुर, जुन दृश्यहरू बाहिर आए हजुर, म तपाईँहरूले गर्ने त्यसै क्रममा हाम्रो 24 गते एउटा शान्तिपूर्ण हाम्रो आन्दोलन थियो कि बहुराष्ट्र राज्य स्थापना गर्नुपर्छ भन्ने हाम्रो मागमा, र त्यसमा हामीले नेवाहरूको नेवा यहाँका जुन ऐतिहासिक सभ्यता बोकेका नेवाहरू हुनुहुन्छ उहाँहरूकै संयोजनमा हामीले नेवा मण्डलको घोषणा गर्नुपर्छ यो उपत्यका भनेर त्यो आन्दोलन शान्तिपूर्ण थियो, र त्यो शान्तिपूर्ण आन्दोलनमा विभिन्न अरू जाति अरू राष्ट्रियताहरूले पनि त्यहाँ सहभागी स्वस्फूर्त रूपमा सहभागी भएका थिए, कोही लामा थिए, कोही लिम्बू थिए, राई थिए, त्यहाँनिर सुनवार थिए, त्यहाँनिर चेपाङ थिए, त्यहाँनिर हायु थिए, विभिन्न जातिहरूले त्यहाँनिर आफ्नो वेशभूषा आफ्नो सांस्कृतिक कल्चरल आफ्नो आइडेन्टिटीलाई देखाएर होइन आफ्नो बाजा गाजासहित हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई तपाईँको भद्रकाली मन्दिरमा प्रवेश गर्न नदिएको कारणले गर्दाखेरि त्यहाँनिर हामीलाई त्यो भद्रकाली मन्दिर जुन निषेधित क्षेत्र पनि थिएन, हामीले जम्मा जम्मी भनेको कुरा भनेको हामी भद्रकाली मन्दिरलाई एउटा राउन्ड मारेर हामी उता हाम्रो जुन खुला मञ्च छ खुला मञ्चमा जाने हाम्रो प्रस्तावलाई पनि उहाँहरूले हामीलाई बाटोमै रोकिदिनु भयो, भनेपछि हाम्रो आन्दोलनप्रति जुन राज्यले तपाईँको शान्तिपूर्ण आन्दोलनलाई जसरी भहकाउने काम गरियो, जसरी त्यहाँनिर हामीलाई जबरजस्ती हामीलाई उत्तेजित बनाउने काम गरियो, त्यहाँका प्रहरी साथीहरू जो खट्नुभएका थिए उहाँहरूले विभिन्न तरिकाले हामीलाई त्यहाँनिर उत्तेजित बनाउने भहकाउने विभिन्न लालछना अथवा अपशब्द बोल्ने त्यहाँका जो कमान्ड गरेका थिए अझै पनि मलाई नाम याद छ, उहाँले अपशब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ हाम्रो युवा साथीहरूलाई, त्यहाँनिर हाम्रो यङ इन्डिजिनियस लिगका युवा साथीहरू थिए जसले सबै शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्वक हामीले सफल बनाउनु पर्छ त्यस्तै हुन्छ कि अलिक शान्तिपूर्णै हुन्छ संक्षेपमा संक्षेपमा अब यो यस्तो यो राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि तपाईँले राज्यले यदि हामीले भनेको हामीले माग्दै गरेको मागमा राज्य सहकार्य गरेर आउँछ र सहकार्य गरेर बहुराष्ट्र राज्य स्थापना गर्न चाहन्छ भने यो अभियानकै तहबाट शान्तिपूर्ण रूपमा अगाडि बढ्छ, यदि हुँदैन भने यो आफैमा आफै एउटा क्रान्तिको बिगुल फुकेर अगाडि बढेको कारणले गर्दाखेरि यो सङ्घर्ष र विद्रोहमा जान्छ, सङ्घर्ष र विद्रोहमा जान्छ। सङ्घर्ष र विद्रोहको स्वरूप कस्तो हुन्छ सर? एकदमै सनामजीले भन्नुभएको जस्तो सङ्घर्ष भन्नाले ज्यादातर यो मार्क्सिस्टहरूको लागि चाहिँ सङ्घर्ष फरक तरिकाको हुन्छ, हाम्रो चाहिँ यो हामी स्वदेशी भन्छौँ जसले इन्डिजिनियस भन्छौँ हामी चाहिँ हाम्रो सङ्घर्षको मोडल भनेको राजनीतिक हुन्छ। राजनीतिक भनेको हामी हाम्रो हिजोको जुन प्रणालीहरू थियो जुन यही संविधानले पनि के अरे तपाईँको अभ्यास गर्नको लागि छुट दिएको छ होइन, त्यो राजनीतिक अब के अरे हाम्रो सुशासनको कुरा अभ्यास गर्ने हाम्रो राजनीतिक हाम्रो सङ्घर्षको कार्यक्रम राजनीतिक सङ्घर्ष भनेको हाम्रो त्यो सङ्घर्षको चरण भनेको त्यो कि हाम्रो तपाईँको बडघरले आफ्नो स्वशासनको दाबी गर्ने र आफ्नो क्षेत्रमा रहेको स्रोतहरूमाथिको आफ्नो अधिकारको अभ्यास गर्ने कुरा नै हाम्रो सङ्घर्ष हो। तर विद्रोह भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो विकल्पसहितको विद्रोह भन्छ, विकल्पसहितको विद्रोह भन्नाले अल्पकालीन दीर्घकालीन के हो कहिलेसम्म टुङ्गिन्छ? यो चाहिँ राज्य सत्ता ले यो कुरालाई कति सिरियसली लिन्छ त्यो विषयले निर्धारण गर्छ। कुनै जमाना थियो तपाईँलाई थाहा छ 10 वर्षको जनयुद्धभन्दा 19 दिने जनआन्दोलन प्रभावकारी भयो, भन्दा 10 वर्षको जनयुद्ध जरुरी थियो कि थिएन 19 दिने आन्दोलनको लागि? थियो, तर 19 दिने जनआन्दोलन नै सफल भयो। भने जस्तै त्यहाँनिर एउटा हामीले भनिरहेको कुरा हाम्रो विद्रोह भनेको के हो भने हामी शान्तिपूर्ण विद्रोह गर्छौँ, हाम्रो स्वशासनको अभ्यास गर्छौँ, हाम्रो क्षेत्रमा भएका हामीलाई यही संविधानले दिएको अधिकारहरू र अन्तर्राष्ट्रिय कानुनले हामीलाई दिएको अधिकारहरूको आधारमा हामी हाम्रो क्षेत्रमा हाम्रो आफ्नो सत्ताको दाबी गर्छौँ। हस् त्यो आरके सर तपाईँको अमूल्य विचार अनि समयका लागि हामी आभारी छौँ। धन्यवाद, हामीलाई समय दिनुभयो, हाम्रो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। सनम सर यहाँप्रति पनि आभारी छौँ, धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो सनम लिम्बू राष्ट्रिय मुक्ति क्रान्ति अन्तर्गत योङ इन्डिजिनिस्ट लिगका संयोजक, अनि अर्का हुनुहुन्थ्यो आरके तामाङ राष्ट्रिय सीमान्तीकरण विरुद्धका
राष्ट्रिय सीमान्तीकरण विरुद्ध अभियान समान नेपालका संयोजक, उहाँहरूले राष्ट्रिय मुक्ति क्रान्ति के, किन, यसको औचित्य के, यसका बाटा, सङ्घर्षका बाटा के, यसले विद्रोह कसरी गर्छ, विकल्प कसरी दिन्छ भन्ने लगायतका विषयमा आफ्ना विचारहरू राख्नुभएको छ, आफ्ना तर्कहरू राख्नुभएको छ। उहाँहरूका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो, फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।